के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथल पुथल गर्न बेर लाग्दैन बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पोखेको असन्तुष्टि हो यो नयाँ समीकरण बनेको एक महिना नहुँदै प्रधानमन्त्रीको यो असन्तुष्टिले धेरै कुराको सङ्केत गरेको छ एकातिर प्रधानमन्त्री प्रचण्ड जुनसुकै बेला अहिलेको सत्ता गठबन्धन भत्किन सक्ने त्रासमा देखिन्छन् भने अर्कोतिर सरकारमा सहभागी धेरै नयाँ मन्त्रीहरूबाट सोचे अनुरूप काम गर्न सकिँदैन कि भन्ने देखिन्छ अर्को कुरा कर्मचारी संयन्त्रले समेत त्यति साथ नदिएको भेउ पाएका उनले सबैतिरबाट सहयोग नपाए यो पटकको कार्यकाल पनि यत्तिकै छन् कर्मचारीले उहाँलाई तेर्दै तिर्दैन कसैले मेरै अगाडि अस्ति प्रधानमन्त्रीले एउटा सचिवलाई फोन गरेको तिन दिनभित्रमा यो मन्त्री परिषदमा पेस गर्ने भनेको उसले बाल तिरेन सचिवले फेरि पछि प्रधानमन्त्री म मन्त्री सचिव बसेर अरू हामी डेलिगेसन बसेर कुरा गरौँ तुरुन्तै अहिले ल्याउनु पऱ्यो भनेको ल्याउँदै ल्याउँदैन उसले हराउनु सक्नुहुन्छ अनि यो निरीह प्रधानमन्त्री भएर एउटा एउटा आफूले हराएको टेलिफोनमा सिधै यो ल्याऊ मन्त्री परिषद भनेको मान्छेले टिर्दैन भनेदेखि यहाँ चाहिँ उभिएर सुशासन भनेर त्यो ठुलो भाषण हेरेर के त्यस कारण म के गरेँ कि भनेदेखि चाहिँ आँट हुनुपऱ्यो गर्न सक्ने अनि दृढता हुनुपऱ्यो जनविश्वास हुनुपऱ्यो अनि जनताले पत्याउनु पऱ्यो यो बारम्बार सरकार चेन्ज भयो भने यताबाट उता जाने उताबाट जाने यताको मल्कु उता हल्कु यताबाट उता जाऊ अनि फेरि आफ्नो दुन सजाउ कसले पत्याउँछ अनि जताले नपत्याएपछि यो ठुल्ठुला कुरा गरेर केही हुन्छ सरकारमा सहभागी मन्त्रीहरूलाई हेर्ने हो भने केही मन्त्रीहरू बाहेक धेरै जसो नयाँ मन्त्रीहरू छन् कतिपय मन्त्रीको सुरुवाती कामबाटै प्रधानमन्त्री प्रचण्ड असन्तुष्ट छन् सरकारको कार्यशैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ तर उनको निर्देशनको मन्त्री तथा सचिवहरूले नै धच्ची उडाउने गरेका छन् सरकारको काम गराइबाट प्रमुख प्रतिपक्षी दल मात्रै होइन सत्ता गठबन्धनका दल नै असन्तुष्ट बनेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ देश र जनताको लागि केही गरेर देखाउने अठोट सहित चौध महिनामा तीन पटक सत्ता समीकरण बदलेको प्रचण्ड सरकारका अधिकांश मन्त्रीहरूको काम झण्डा हल्लाउँदै सिंहदरबार जाने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्किनेमै सीमित हुने गरेको छ तर सत्तारूढ दलका नेताहरू भने नयाँ सत्ता समीकरण बनेको धेरै नभएको र हाल सरकारमा रहेका मन्त्रीहरू पाकै र सक्षम मन्त्रीहरू भएको दावी गर्छन् बिस्तारै सरकारले गति लिने र मन्त्रीहरूको काम देखिने उनीहरूको भनाइ छ सिनियरहरूकै टिम छ अब नेकपा एमाले अरू युवा साथीहरूको टिम पठाएको छ अनुभवी साथीहरूकै टिम पठाएको छ अब कुनै पनि पार्टीले पठाएको मन्त्रीहरूको बारेमा प्रधानमन्त्रीलाई कुनै टिप्पणी छ भने सम्बन्धित दलको प्रमुखसँग अध्यक्षसँग कुराकानी गरेर यदि मन्त्री चेन्ज गर्नुपर्ने भयो भने प्रधानमन्त्रीसँग त्यो अधिकार छ त्यो अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ तर त्योभन्दा पहिले यो कोलेसनमा सामेल भएका दलहरूसँगको सहमति निर्माण गर्ने सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा हुँदैन प्रधानमन्त्रीको स्प्रिटमा हामीले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ सत्तारूढ गठबन्धनको त्यसको साझा स्प्रिटमा हाम्रा मन्त्रीहरूले काम गर्नुहुन्छ प्रधानमन्त्री प्रचण्डले जति निर्देशन दिए पनि आम जनताले देखिने गरी तथा जनताले महसुस गर्ने गरी मन्त्रालयहरूबाट काम हुन सकेको छैन गत वर्षको पुस दश गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवलाई निर्देशन दिएका थिए यसबीचमा उनले निर्देशन दिनका लागि दुई दर्जन भन्दा बढी बैठक बसे तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन फलत माओवादी बाहेकका सत्ता गठबन्धनको दलले सरकारलाई कार्यशैली सुधार्न भन्दै लिखित तथा मौखिक सुझाव दिने क्रम पनि झन बढेको छ